जसरी प्रभु येशूले भन्नुभयो, मानिस रोटीले मात्र बाँच्दैन, तर परमेश्वरको मुखबाट निस्केको प्रत्येक वचनले कहिलेकाहीँ हामीलाई जब दुःख कष्ट आउँछ, आपत विपत आउँदाखेरि धेरै मानिसहरू यो अगमवक्ता, चङ्गाईकर्ता, ठुल्ठुलो अचम्मका काम गर्ने मानिसहरूको ठाउँमा जान चाहन्छन्। र अचम्मको काम जीवनमा हुन्छ, त्यो नहुने होइन। परमेश्वरले आश्चर्य काम गर्नुहुन्छ, तर हामी आश्चर्य कर्मबाट मात्र जिउन सक्दैनौँ। किनभने यदि सधैँभरि आश्चर्य कर्म हुन्थ्यो भने त्यसलाई त्यो त आश्चर्य कर्म नै होइन। जब हाम्रो जीवनको बसबाट समस्या बाहिर जान्छ, त्यति बेलामा आश्चर्य कर्मको आशा गर्छौँ। तर दिनदिनको भोजन खानको लागि, दिनदिनै खाना खानको लागि हामीले आश्चर्य कर्मलाई पर्ख्यौँ भनेदेखि हामी भोकै मर्न सक्छौँ। त किचनमा गएर खाना पकाएर अथवा मेहनत गरेर परिश्रम गरेर हामी रोजीरोटी गरेर आफ्नो जीविकोपार्जनको लागि जसरी मेहनत गर्छौँ शरीरमा, त्यस्तै किसिमले आत्मिक जीवनमा बलियो हुनको लागि पनि यो आत्मिक परिश्रम गर्नुपर्छ। र यो वचनको सेवाकाईमा भाग लिनु र समय बिताएर यसमा मनन गर्नु, त्यो हाम्रो आफ्नो तर्फबाट गर्नुपर्ने एउटा जिम्मेवारी वहन गरेको कारण त्यसपछि यदि त्यति गर्दा पनि भएन भने हामीलाई परमेश्वरले त्यसपछि आश्चर्य कर्म गर्नुहुन्छ। मैले हिजो पनि भनेको थिएँ, सायद लेखेको थिएँ, साधारण परमेश्वरमाथिको साधारण विश्वासले जीवनमा ठुल्ठुलो उद्योगको काम गर्न सक्छ। तर हामी निरन्तर परमेश्वरको वचनमा चाहिँ ध्यान दिँदैनौँ, अचानक ठुल्ठुलो आश्चर्य कर्म चाहन्छौँ भने त्यो सायद असम्भव हुन जान्छ। त्यसले हामीलाई बढी निराशामा ल्याउँछ। त्यति भनिसकेपछि आज मैले यो शीर्षक दिएको छु, जब जीवनमा लामो समयसम्म तपाईँ र मैले प्रार्थना गऱ्यौँ र प्रार्थनाको जवाब आएन भने कस्तो किसिमको स्थिति होला, त्यसलाई विचार गरौँ। र म फेरि भन्छु, हिजो मलाई त्यति सन्चो थिएन र ठ्याक्कै त्यतिखेरै अस्तिको साँझबाट मेरो इन्टरनेट लाइन गएको कारण आउन सकेका थिएन। धेरैजनाले मेसेज पठाउनु भयो, कमेन्ट गर्नुभयो, प्रार्थना गरिदिनु भयो। तपाईँलाई धेरै धन्यवाद भन्न चाहन्छु। र यदि कसैलाई यो व्यक्तिगत हिसाबले जुमभित्रै आएर फेलोसिप गर्न मन लाग्छ भने मेसेज पठाउनुहोस्, हामी तपाईँलाई पासवर्ड र आइडी दिन्छौँ। र त्यसपछि हामी यो फेसबुकको सेसन सकेपछि व्यक्तिगत हिसाबले एकअर्काको लागि हामी प्रार्थना गर्दछौँ। त्यसले हाम्रो सङ्गतिमा अझ एक किसिमको नजिक आत्मिक वातावरण पैदा गर्दछ। त्यति भनिसकेपछि आउनुहोस् हामी आज लुकाको सुसमाचार त्यसको 1 अध्यायको 8 पदबाट आज अगाडि लैजानेछौँ। 1 देखि 7 हामीले अस्ति एउटा परिचयात्मक हिसाबले हेऱ्यौँ। आज 8बाट 25 सम्म हेर्नेछौँ। जकरियाको जीवनमा, एलिसिबाको जीवनमा आएको नैराश्यपनबाट कस्तो गजबले उनीहरूले चमत्कारपूर्ण तरिकाले परमेश्वरको काम देखे। तर त्यो चमत्कार धेरै लामो समयसम्म प्रार्थना, परमेश्वरप्रतिको निस्वार्थ सेवा गर्दा गर्दै आशा मरिसकेको थियो। र त्यसपछि त्यो कुरोलाई हामी अगाडि जाउँ। 8 पदबाट, जब जकरिया परमेश्वरको सामुन्ने आफ्नो दलको पालोमा पुजारी काम गरिरहेका थिए, तब पुजारीका सेवाको रीति अनुसार चिट्ठा हल्दा परमप्रभुको मन्दिरभित्र पसेर धूप बाल्ने काम जकरियालाई पर्यो। धूप बाल्ने बेलामा मानिसहरूको सारा भिड बाहिर प्रार्थना गरिरहेको थियो। 2000 वर्ष अगाडि यीशु ख्रिस्टको समयमा यहुदीहरूको मन्दिर थियो अनि त्यो मन्दिरमा पूजापाठ जस्तो प्रकारले मूसाको व्यवस्थामा गरी हराइएको थियो त्यसरी नै भइरहन्थ्यो। र त्यसपछि 2000 वर्ष अगाडिसम्म त्यहाँ धेरै पुजारीहरू थिए र कुनै तथ्याङ्क अनुसार झन्डै 2000 पुजारीहरू थिए मन्दिरमा धूप बाल्ने, सेवाको विभिन्न त्यो सफा गर्ने, पवित्र स्थानमा चढाइएका सामानहरूलाई हटाउने अनि बलि चढाउने, आगो बाल्ने, बत्तीहरू सबै सफा गर्नेमा ती मध्ये एउटाको काम चाहिँ धूप बाल्ने। धूप बाल्ने चाहिँ बिहान सुरुको सेवाकाई हामी जस्तो सुरुको प्रार्थना भन्छौँ त्यस्तै किसिमले यो धूप बाल्ने काम पनि गरिन्थ्यो। बाइबलमा जब धूप बालेको देखिन्छ, धूपलाई प्रार्थनासँग दाँजेको छ। धूप समान जसै
हामीले कुनै धूप बाल्दाखेरि त्यसको बास्ना राम्रो घरभरि आउँछ। तपाईँ मन्दिरमा अझै पनि हाम्रो हिन्दू बुद्धिस्ट मन्दिर गुम्बामा जानुहोस्, त्यहाँ धूप बालिन्छ, त्यसको छुट्टै एउटा सुगन्ध हुन्छ। र तपाईँ रोमन क्याथोलिक चर्च, यो इस्टर्न अर्थोडक्स चर्चमा जाँदा पनि त्यहाँ धूप बालिन्छ। त्यसले एक किसिमको त्यो मिठो बास्ना आउँछ। बाइबलमा पनि धूपलाई प्रार्थनासँग परमेश्वरको सामनेमा आएको धूप समान मिठो बास्ना, त्यो काम यहुदीहरूको मन्दिरमा पनि हुन्थ्यो। र त्यसलाई हेर्दाखेरि बाहिर मान्छेहरू प्रार्थना गरिरहेछन्, भित्र एउटा पुजारीले गएर धूप बालेर प्रार्थना गर्दथ्यो। प्रार्थना गर्नु नै धूप बालेपछि अनि त्यो प्रार्थना परमेश्वर कहाँ जाओस् भन्ने एउटा विधिपूर्वक देखाइएको चलन। अनि यो 20,000 छन् त्यहाँ पुजारीहरू त्यो बेलामा। र धूप बाल्न पाउनु पुजारीको लागि एउटा ठुलो मौका नै हो, देशको लागि, आफ्ना जातिको लागि, अनि आफ्नै लागि त सायद आफ्नो पनि गर्न सक्थे होला। अनि यो सधैँभरि आउने जिम्मेवारी पनि थिएन, यो वन्स इन अ लाइफ टाइम भन्छ अङ्ग्रेजीमा। अब 20,000 त्यहाँ छन्, त्यो पनि चिट्ठा हालेर कुल अनुसारको कसको हुन्छ। चिट्ठा हाल्दाखेरि जकरियाको हातमा यो चिट्ठा परेछ। सायद उहाँ धेरै वर्ष पर्खेको थियो होला, कुन दिन मौका पाउला पवित्र स्थानभित्र गएर यो प्रार्थना गर्ने, मलाई कुन दिन मौका मिल्ला। अनि धूप बाल्दाखेरि पहिला त्यो हरेक अरू पुजारीको पनि चिट्ठा हुन्थ्यो, कसले सफा गर्ने, कसले त्यो धूपहरू त्यहाँ राख्ने। अनि आफ्नो जिम्मा सबै सकेपछि, सबैले ठिक्क पारिसकेपछि अन्तिममा धूप बाल्ने पुजारी एक्लै हुन्थ्यो पवित्र स्थानभित्र। महापवित्र स्थानभित्र चाहिँ प्रधान पुजारी वर्षमा एकपटक मात्रै, तर पवित्र स्थानभित्र प्रत्येक दिन यो धूप बाल्ने काम हुन्थ्यो। अनि त्यो धूप बाल्ने पुजारीले देशको लागि, जातिको लागि, सियोनको लागि प्रार्थना। यस किसिमले यो एउटा जीवनमा आएको मौका थियो जकरियाको लागि। र जकरिया यरुशलेमका बासिन्दा थिएनन्, यरुशलेमबाट अलिक बाहिर थियो यिनको घर। तर जब आफ्नो पालो आएपछि उनी मन्दिरमा यस किसिमले सेवाको लागि उपलब्ध हुन्छन्। अनि मानिसहरू बाहिर त्यो मन्दिरको आँगनमा अथवा मन्दिरको त्यो जम्मा हुने ठाउँमा प्रार्थना गरिरहेका छन्। अब तल 11 पदबाट, परमप्रभुका एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिएका देखा परे। जकरिया तिनलाई देखेर आत्तिएर भयभीत भए। सायद यो जकरियाको निम्ति पहिलो पटक पनि हुन सक्छ धूप बाल्ने मौका मिलेको जीवनमा। अनि सोधेको होला पहिला अरू पुजारी मित्रहरूलाई भित्र गएर के कसो गर्नुपर्छ, कसैले सायद भनेको थिएन होला। उसलाई लाग्यो साँच्चै यस्तो अलौकिक शक्ति सधैँ उपस्थित हुन्छ कि के हो। उनी निकै भयभीत भए, डराए। 13 पद, तर दूतले तिनलाई भने, नडराउ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब हेर्नुहोस्, तिनी अहिले पक्कै पनि इजरायल देशको लागि, यहुदी जातिको भविष्यको लागि, अन्य जातिहरूले दिएको दुःख कष्टमाथि विजय दिनुहोस् प्रभु भनेर सायद प्रार्थना गर्न त्यहाँ पसेका थिए। अनि स्वर्गदूतले चाहिँ भन्छ, तिम्रो प्रार्थनाको सुनाइ भएको छ। अब तिम्री पत्नी एलिसिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउने छिन्। तिमीले तिनको नाम यूहन्ना राख्नु। तिमीलाई रमाहट र आनन्द हुनेछ। बडो गजबको यो बुढेसकालमा आएर यस्तो रमाहट र आनन्दको समाचार स्वर्गदूतले उनलाई सुनाउँछन्। र धेरैजना तिनको जन्ममा रमाउने छन्, किनभने तिनी परमप्रभुको सामुन्ने महान हुनेछन्। तिनले दाखमध्ये र अरू कुनै पनि मध्य कहिल्यै पिउने छैनन्। र आफ्नै आमाको गर्भदेखि नै तिनी पवित्र आत्माले भरिपूर्ण हुनेछन्। यस्तो अचम्मको सुसमाचार जकरियालाई स्वर्गदूतले सुनाउँदछ। र जकरिया, तिम्रो जीवनमा रमाहट आउनेछ, इजरायल देशमा रमाहट आउनेछ। र त्यो बालक गर्भबाटै पवित्र आत्माले भरिएर अभिषिक्त जन जस्तै भएर आउनेछ। र त्यसले अरू के गर्छ, र तिनले इजरायलका सन्तानहरूमा धेरैलाई तिनीहरूका परमप्रभु परमेश्वरतिर फर्काउनेछन्। बाबुहरूका मन छोराछोरीहरूतिर र अनाज्ञाकारीहरूलाई धर्मीहरूको बुद्धितिर फर्काउन र प्रभुको निम्ति योग्य तुल्याइएको एक जाति तयार पार्न उहाँको अघि तिनी एलियाको आत्मा र शक्तिमा जानेछन्। यस्तो गजबको सन्देश वाहक
तिम्रो परिवार, तिम्रो सन्तान हुनेछ भनेर जकरियालाई स्वर्गदूतले यो उसको दिमागमा अटाउनै नसक्ने खालको खुसीको सुसमाचार सुनाउनुहुन्छ। विचार गर्नुहोस्, यो जीवनमा एकचोटि आएको मौका पवित्र स्थानभित्र गएर यसरी प्रार्थना गर्नु र त्यो पवित्र स्थानभित्र प्रार्थना गर्दाखेरि यस्तो स्वर्गीय प्राणीले यस्तो अलौकिक अचम्मको समाचार तपाईलाई सुनाउँदाखेरि त्यतिखेर त एकदमै त्यहीँनिर अब यूहन्ना प्रेरित यूहन्नाले प्रकाशको पुस्तकमा दानियलले आफ्नो दर्शनमा देखे जस्तै घोप्टो परेर प्रभुलाई धन्यवाद दिनुपर्ने थियो, तर जकरियाले के गर्छन् हेर्नुहोस् है 18 पदमा। तब जकरियाले दूतलाई भने, मैले यो कसरी जान्ने? म बुढो भए र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। त्यस्तो अलौकिक प्राणीले अचम्मको समाचार दिँदाखेरि प्रभु तपाईको इच्छा पूरा होस् भन्नुको सट्टामा जकरियाले भन्छन् मलाई कसरी यो सम्भव छैन। यो एउटा शङ्कास्पद प्रतिक्रिया जनाउनुहुन्छ कि हाउ कम, यो मलाई कसरी यो सम्भव हुन्छ, यो मैले कसरी जान्ने? यो प्रश्नमा चाहिँ क्युरियोसिटी नभएर के भन्छ स्केप्टिसिजम, डाउट, शङ्का। म बुढो भएँ र मेरी पत्नीको उमेर पनि ढल्किसकेको छ। स्वर्गदूतले भन्छन् जकरिया तिम्रो प्रार्थनाको सुनवाई भएको छ। जकरियाले भन्दैछन् ढिलो भइसक्यो, इट्स टु लेट। तपाईले ढिलो गर्नुभयो मेरो प्रार्थनाको जवाब दिन, हामी बुढा भइसक्यौँ। कहिलेकाहीँ मित्र हाम्रो जीवनमा पनि कुनै विषयको लागि लामो समयसम्म प्रार्थना गरेको हुन सक्छौँ र आशा मारिसकेका पनि हुन सक्छौँ। त जकरिया र एलिसेबाको जीवनबाट चाहिँ के हामी देख्छौँ भनेदेखि आशा मरिसक्दा आफ्नो लागि त उनीहरूले अब सम्झौता गरे, ठिकै छ परमेश्वरले दिनु भएन भने हाम्रो के लाग्यो र भनेर चित्त बुझाइसकेका थिए। तर परमेश्वरलाई चाहिँ यिनीहरूले कहिल्यै दोष दिएको देखिँदैन। तल गएर हामी हेर्नेछौँ एलिसेबाले पनि भन्नेछन् मेरो जीवनमा कलङ्क लागेको छ। मानिसहरूले हिजो पनि हामीले हेऱ्यौँ, यिनीहरूलाई मानिसले हुनु नहुनु कुरा काट्थ्यो होला, भन्थ्यो होला कस्तो अभागीहरू, शराब परेकाहरू, अधर्मीहरू, किनभने सन्तान नहुनु त्यति बेलामा परमेश्वरबाटै श्रापित भएको व्यक्तिको रूपले हेरिन्थ्यो। त यस्तो दुःख कष्टको जीवनबाट भएर जाँदा जब प्रार्थनाको उत्तर नआइसक्दा पनि आफ्नो जीवनको त्यो कमजोरीमा उनीहरूले चित्त बुझाएको देखिन्छ र पनि निरन्तर आफ्नो सेवकाईलाई अगाडि बढाइ नै रहेको छ। कतिपय हामी यहाँ पास्टर मित्रहरू छौँ, हाम्रो जीवनमा पनि हाम्रा थुप्रै सपनाहरू हुन्छन्। सेवकाई जवान हुँदाखेरि विभिन्न प्रकारका आकाङ्क्षाहरू, महत्वाकाङ्क्षा पनि हुन्छन्। सपना लिएर हामी आएका हुन्छौँ। कतिपय हामी जो अहिले अधवैंश भएका छौँ, हामी 20-22 वर्षको हुँदाखेरि ठुल्ठुला सपना थिए। 30 वर्ष 40 वर्ष हुँदै जाँदाखेरि ती सपनाहरू टाढा गएको छ। 50मा आएपछि झन् टाढा हुँदै गएका देखिन्छन् र हामीलाई लाग्न सक्छ जिन्दगी यति नै हो। सायद जकरिया र उनकी श्रीमतीको जीवनमा पनि त्यस्तै भएको थियो होला। जति प्रार्थना गरे पनि केही नहुने रहेछ, अब होस् यति नै होला भनेर आफ्ना जीवनका सपना थन्काइसकेको देखिन्छ यहाँनिर। अनि त्यसै कारण दूतलाई उनले धन्यवाद परमेश्वरलाई भनेर प्रार्थना र आराधना गर्नुको सट्टामा जकरियाले आफूसँग नभएको कुरामा मन लगाउँछन् र भन्छन् यो सम्भव छैन, यो कसरी हुन सक्छ यस्तो बुढेसकालमा। 19 पदमा स्वर्गदूतले तिनलाई भने म गब्रिएल हुँ, म परमेश्वरको सामुन्ने उभिरहन्छु। अब हेर्नुहोस् जकरियाले भन्छ म बुढो भइसके अनि स्वर्गदूतले म गब्रिएल हुँ, परमेश्वरको सामने म उभिने स्वर्गदूत, तिमीसँग कुरा गर्न र यो खुसीको समाचार सुनाउन म पठाइएको हुँ। यस्तो गजबको खुसीको सुसमाचार पहिलो पटक जकरियाको कानमा आउँदैछ र भन्छ तिमी आनन्दित हुनेछौ, तिम्रो निसन्तान भएर तिमी मर्नुपर्ने छैन भने तिम्रो सन्तान त्यसपछि इजरायल देशको लागि यस्तो गजबको सुसमाचार लिएर आउनेछ। उसले एउटा पवित्र जातिलाई बनाउनेछ र
मुक्तिदाताको निम्ति बाटो तयार गर्ने हुनेछ। त्यस्तो खुसीको समाचार लिएर म पठाइएको हुँ। 20 जुन दिनसम्म यी कुरा पुरा हुँदैनन् तबसम्म तिमी गुङ्गो हुनेछौ र बोल्न सक्ने छैनौ, किनभने तिमीले मेरा वचनमाथि विश्वास गरेनौ, जुन वचन आफ्नो समयमा पुरा हुनेछन्। अर्को दिन हामीले हेरेका थियौँ, विश्वास बिना परमेश्वरलाई खुसी पार्न असम्भव। अनि प्रभु येशूले नि भन्नुभयो, विश्वास गर्नेका निम्ति सबै कुराहरू सम्भव छन्। र मरियमले पनि पछि गएर हामी अर्को दिन अब यो जब यिनै स्वर्गदूत मरियम कहाँ जाँदाखेरि उनले पनि त्यही प्रश्न गर्नेछन्, तर त्यो प्रश्नमा चाहिँ विश्वास छ। होइन, हुन त सक्छ, तर म त कन्या नै हुँ, र अर्को पनि उपाय छ र भनेर सोधिएको प्रश्न थियो भने त्यति बेलामा स्वर्गदूतले परमेश्वरको लागि कुनै कुरो असम्भव छैन। विश्वास। त यहाँनिर चाहिँ जकरियाले अविश्वास व्यक्त गर्दछन्। र पनि प्रभुको अनुग्रह कति ठुलो छ। जकरिया, तिम्रो मुखबाट परमेश्वरलाई प्रशंसा गर्नुपर्ने थियो, तिमी शङ्का व्यक्त गर्दैछौ, त्यसै कारण अब तिम्रो मुख बन्द हुनेछ। त्यो प्रतिज्ञा आफ्नो समयमा पुरा हुनेछ, तर तिमी चाहिँ त्यसमा रमाउन पाउने छैनौ। त्यस जुन प्रकारले तिमीले यो खुसीको समाचार अरूलाई सुनाउनु पर्ने थियो, तिम्रो श्रीमतीलाई सुनाउनु पर्ने थियो, तिम्रा साथीभाइलाई, तिम्रा पुजारी मित्रहरूलाई भन्नुपर्ने थियो, कस्तो प्रकारले परमेश्वरले दर्शन दिएर आफ्नो गब्रियल दूत तिम्रो लागि पठायो, तिमीमा भएको यो महान समाचार फैलाउनु पर्ने तिमी थियो, तर तिमीले विश्वास नगरेको कारण यो मौकाबाट तिमी चुक्ने छौ। अविश्वासले धेरै पटक हामीलाई परमेश्वरले गर्ने महान काममा सहभागी हुन हामीलाई रोकिदिन्छ मित्रहरू। तर विश्वासले बडो गजबका ढोका खोलिदिन्छ। असम्भव अवस्थामा पनि तपाईँ र म विश्वासको आत्माबाट अगाडि जान्छौँ भने परमेश्वरले हाम्रो जीवनमा ठुलो काम गर्नुहुन्छ। तपाईँ र मेरो व्यक्तिगत जीवनमा पनि सायद हुनसक्छ हिजो अस्ति तपाईँका सपना थिए होला, जवानी उमेरमा धेरै दर्शन देख्नु भएको थियो होला, अहिले आएर ती सपना सिद्धिएको जस्तो लाग्न सक्छ। र त्यति बेलामा हो अब परमेश्वरले सुन्नुहुन्न भनेर ढोका बन्द गर्नुको सट्टामा प्रभु तपाईँको निम्ति कहिले पनि समय ढिलो हुँदैन। एक पटक मात्रै, एउटा वचन मात्रै प्रभु तपाईँले बोल्नुभएको खण्डमा मेरो सारा जीवन परिवर्तन हुनसक्छ, मेरो परिस्थिति परिवर्तन हुनसक्छ, मेरो भविष्य परिवर्तन हुनसक्छ भन्ने त्यो एकदमै गहिरो परमेश्वरले गर्ने विश्वास हामीमा हुनुपर्छ। विश्वासी मित्रहरू, बाइबल पढ्दाखेरि जब तपाईँ बाइबल खोल्नुहुन्छ, प्रार्थनाको लागि बस्नुहुन्छ, त्यति बेलामा जब कुनै वचनले तपाईँको हृदयमा काम गर्छ भने त्यसलाई हुन्छ प्रभु म विश्वास गर्छु, सम्भव छ। विश्वास नै यो यस्तो चिज हो जसले हामीलाई अगाडि लान अथवा पछाडि लान्छ। अविश्वासले हाम्रो जीवनमा एक किसिमको हारको आत्मा ल्याउँछ। र प्रार्थना गर्दाखेरि पनि विश्वासको प्रार्थनाले जहिले पनि ढोका खुला छोडेको हुन्छ, उसलाई डर त्रास हुँदैन। तर अविश्वासको प्रार्थना कस्तो हुन्छ भन्नुहुन्छ भनेदेखि, जागिर छ, तपाईँ काम गर्दै हुनुहुन्छ अनि आफ्नो जागिरको लागि प्रभुलाई धन्यवाद दिनुको सट्टामा प्रार्थना गर्दाखेरि के गरी जागिर खुस्किने पो हो कि, प्रभु मेरो जागिर नखुस्कोस्, के गरी मेरो हाकिम मसँग रिसाउने पो हो कि, प्रभु मेरो हाकिम मसँग नरिसाओस्, के गरी मेरो शरीरमा एकदम अचानक डरलाग्दो रोग पाउने हो कि होइन, प्रभु धन्यवाद तपाईँलाई भन्नुको सट्टामा प्रभु मलाई रोगबाट बचाउनुहोस्, प्रभु मलाई गरिबीबाट बचाउनुहोस्, प्रभु मलाई दुश्मनबाट बचाउनुहोस् भनेर हामी जब प्रार्थना गर्दाखेरि त्यो चाहिँ कता कता अविश्वासबाट प्रेरित भएको हुनसक्छ। तर त्यसको सट्टामा प्रभु तपाईँलाई धन्यवाद, मलाई तपाईँले जागिर दिनुभएको छ, यसबाट अझै आशिष दिनुहोस्, प्रभु तपाईँलाई धन्यवाद, मलाई स्वास्थ्य दिनुभएको छ, प्रभु तपाईँको महिमामा यो अझै प्रयोग गर्नुहोस्, मलाई पवित्र आत्माले भर्नुहोस्, मेरा छोराछोरी असल बाटोमा जाँदैछन्, प्रभु तपाईँलाई धन्यवाद, मेरो परिवारमा सुखका दिन आउँदैछन्, प्रभु तपाईँलाई धन्यवाद। त्यो चाहिँ विश्वासको प्रार्थना हो। तर अविश्वासको प्रार्थनाले के गर्छ भनेदेखि के गरी दुःख पाउने हो कि, डरबाट प्रेरित हुन्छ अविश्वासको प्रार्थना, चिन्ताबाट प्रेरित हुन्छ अविश्वासको प्रार्थना। विश्वासको प्रार्थनाले चाहिँ आफूसँग जस्तोसुकै अन्धकार भए पनि ज्योति नै देख्छ। भोलिको दिन प्रभुले आजभन्दा राम्रो बनाउनुहुन्छ भन्ने त्यो एक्सपेक्टेन्ट आत्मा भन्छ अङ्ग्रेजीमा, एकदमै त्यो उत्सुक छ, अपेक्षा गर्दैछ कि प्रभुले गर्नुहुन्छ, सम्भव छ, उहाँको निम्ति कुनै कुरा असम्भव छैन।
होला अहिले देशको परिस्थिति नाजुक हुन सक्छ, राजनैतिक वातावरण हाम्रो विरुद्धमा हुन सक्छ र पनि प्रभुले त्यसलाई पल्टाउन सक्नुहुन्छ म चाहेको खण्डमा। यस किसिमले जकरियाले बडो ठुलो भूल गर्छन् भनौँ, त्यो खुसीको सुसमाचारमा सहभागी हुन पाएनन् उनी। तरै पनि दूतले भन्छ मेरो वचन आफ्नो समयमा पुरा हुनेछ। प्रभुले जे बोल्नु भएको छ त्यो अवश्य पुरा हुन्छ। धेरै पटक आज हामी यस्ता पास्टर प्रचारकलाई सुन्दछौँ कि हामीले यीशुमा विश्वास गरेपछि भौतिक उन्नतिको आशा गर्न हुँदैन। यो प्रस्पेरिटी गस्पल प्रचार गर्नेहरूले एकदमै मानिसलाई धोका दिएको छ। त्यसकारण यीशु ख्रीष्टमा विश्वास गर्ने मान्छे गरिब, बिरामी, दुखी त्यो सबैमा सन्तुष्ट हुनुपर्छ। त्यसले भौतिक चिजबाट परमेश्वरले उकास्नुहुन्छ भन्ने आशा गर्नु हुँदैन भन्ने एक किसिमको बढी आत्मिक भएर गरिबीलाई महिमित बनाएको, रोग ब्याजलाई महिमित बनाएको, दुःख कष्टलाई महिमित बनाएको हामी सुन्दछौँ। यसको मतलब बाइबलमा उल्लेख गरिएका प्रतिज्ञाहरू अब ती आउट अफ डेटेड भइसके, के भन्छ, एक्सपायर भइसके होइन मित्रहरू। परमेश्वरको वचन सधैँभरिको लागि समान छ। यदि अब्राहमलाई प्रभुले आशिष दिएको थियो भने दाउदलाई आशिष दिएको थियो। अगमवक्ताहरूको जीवनमा ती कुराहरू भएका थिए, प्रेरितहरूको जीवनमा ती कुराहरू भएका थिए। हिजो अस्ति ठुल्ठुला ऐतिहासिक व्यक्तित्वहरूको जीवनमा ती पुरा भएका थिए भने तपाईँ र मेरो जीवनमा पनि ती पुरा हुन्छन्। हामीले परमेश्वरका वचनमा कहिले पनि मिति राख्नु हुँदैन। उहाँ अनन्त हुनुहुन्छ र उहाँका वचन जबसम्म हामी ख्रीष्ट येशू जस्तै बन्दैनौँ तबसम्मको लागि त्यो वचन हाम्रो लागि दिइएको कारण त्यो निरन्तर छ। समयमा आफ्नो वचन परमेश्वरले पुरा गर्नुहुन्छ। त्यो विश्वासका साथ हामी अगाडि जाउँ। अब हेर्नुहोस् 21 पदमा, मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। सायद लामो वार्तालाप भएछ स्वर्गदूत र जकरियाको, अथवा स्वर्गदूत गइसकेपछि सायद जकरिया निकै घोरिन त्यहाँ। अब यो प्रार्थना कस्तो थियो त्यो बेलामा भन्नुहुन्छ भनेदेखि धूप बाल्दै गर्दाखेरि बाहिर मान्छेहरू एकदमै शान्त भएर भिड हुन्छ, त्यहाँ हो हल्ला हुँदैन, शान्त भएर त्यो धूप बाल्दाखेरि परमेश्वरको सामनेमा बडो आदरका साथ, इज्जतका साथ भिडले त्यहाँ प्रार्थनामा मौन बसेको हुन्छ। तर लामो समय भइसक्यो आउँदैन पुजारी बाहिर, के भएछ अचम्मै लाग्यो, कहिले यस्तो भएको थिएन। मानिसहरू माफ गर्नुहोस्, कसको अनम्युट भएछ, तपाईँहरूले म्युट गर्नुहोला। ओके। मानिसहरू जकरियालाई पर्खिरहेका थिए र मन्दिरमा ढिलो गर्दा चकित भए। तिनी बाहिर निस्केर आउँदा उनीहरूसँग बोल्नै सकेनन् र तिनले मन्दिरमा दर्शन देखेछन् भन्ने उनीहरूले बुझे। तिनले उनीहरूलाई इसारा गर्न लागे अनि तिनी गुङ्गो भइरहे। जुन प्रकारको उत्तेजना र खुसीको समाचार जकरियाले बताउनु पर्ने थियो, इसारा गरेर कसैले बुझेनन्। के भने हो भने यसले के भएछ भनेर मान्छेहरू उल्टै ल केही भयो होला त्यहाँ भनेर उनी गुङ्गो भइरहे। 23, तिनको सेवाको दिन समाप्त भएपछि तिनी आफ्नो घर गए। यसपछि तिनकी पत्नी एलिसिबा गर्भवती भइन् र 5 महिनासम्म लुकेर बसिन् र यसो भनिन्, मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। मानिसहरूका बीचमा मेरो कलङ्क हटाउनलाई अब परमप्रभुले ममाथि यसरी कृपा गर्नुभएको हो। लाग्छ अहिलेसम्म आफ्नै श्रीमतीलाई समेत पनि उसले मनको कुरो व्यक्त गर्न सकेको छैन, बताउन सकेको छैन। तरै पनि एलिसिबाले बडो विश्वासका साथ भन्छन्, मेरो जीवनमा लागेको कलङ्क हटाउनको लागि। कस्तो कलङ्क? बाँझी स्त्री, श्रापित स्त्री, अभागी, विभिन्न प्रकारका मानव कलङ्कहरू, मानिसले गरेको न्याय। त्यसका साथसाथै एलिसिबाले एउटा अलङ्कारिक आत्मिक भाषामा हामी सबैको कलङ्क मेटाउने मुक्तिदाताको घोषणा गर्ने बालक उनको कोखमा थियो र भन्छन्, परमप्रभुले ममाथि यसरी कृपा गर्नुभयो मेरो कलङ्क मेटाउनको लागि। हिजो हामीले हेरेका थियौँ, लामो त सबै कुरा गरेनौँ, तरै पनि एलिसिबा र जकरियाप्रति मानिसले कस्तो प्रकारको न्याय गरेका थिए। तर आज परमेश्वरले यिनीहरूको प्रार्थनाको जवाब दिनुभएको छ।
यिनीहरूले आफैले पनि त्यो प्रार्थना अब थन्काइसकेको हुनुपर्छ। अब त आफ्नो लागि प्रार्थना गर्न बन्द गरेर जकरियाले केवल इजरायल देशको लागि मन्दिरमा प्रार्थना गरेको हुनसक्छ। सम्झौता गरिसकेको थियो यिनीहरूले आफ्नो हारेको जीवनसँग, तर परमेश्वरले त्यसलाई पल्टाइदिनुहुन्छ। र एलिसिबा बडो गजबले परमेश्वरप्रति धन्यवादी भएर भन्छन्, प्रभु तपाईँले ममाथि कस्तो महान कृपा गर्नु। 5 महिनासम्म ऊ लुकेरै मान्छेले के भन्लान् कसो भन्लान् एउटा डर पनि हुन्छ कि हुँदैन प्रमाणित गरेर मात्रै उनी बाहिर आउन चाहन्थिन्। त्यसकारण भित्रभित्रै परमेश्वरलाई धन्यवाद दिन्छन्। कहिलेकाहीँ हामीलाई पनि के हुन्छ भने मित्र, परमेश्वरले तपाईँलाई केही कुरो दिनुभयो अथवा बोल्नुभयो, सपना दिनुभयो, दर्शन दिनुभयो, आशा छ तपाईँभित्र, एउटा विश्वास छ, म जीवनमा यो देख्न चाहन्छु भन्ने तपाईँमा एउटा भरोसा छ भनेदेखि त्यसलाई जतापाए त्यतै बोल्नु हुँदैन। हामीले सपना जसै योसेफले पनि एउटा कमजोरी के गरे, सपना देखे गएर सबैलाई बताइदिए, जसको फलस्वरूप दुःख पनि पाए। र तपाईँ र मेरो जीवनमा परमेश्वरले केही काम गर्न चाहनुहुन्छ, केही आशा छ, केही विश्वास छ भने त्यसलाई आफ्नो हृदयमा राख्नुपर्ने हुन्छ। तपाईँको दर्शन के छ, त्यो जताततै गएर म त यस्तो गर्छु, म त उस्तो गर्छु भन्नु भने मान्छेले कस्तो खालको घमण्डी रहेछ भन्छन्। तपाईँ र मेरो दर्शन पनि केही समय गर्वमै बस्नुपर्छ र पछि त्यसको प्रमाणहरू आफै देखा पर्छन्। मान्छे आफैले बुझ्छन्, ओहो यो मान्छेमा त केही कुरो बेग्लै छ। एलिसिबाको जब पेट बाहिर आउन थाले त्यसपछि सबैले सोधे होला, होइन के भयो, कस्तो हो, बुढेसकालमा यो के अनौठो देख्नु पर्यो? र त्यति बेलामा छाती फुलाएर एलिसिबाले भन्थिन् होला, हेर्न मेरो जीवनमा परमेश्वरले कति ठुलो काम गरेको छ। यो बुढेसकालमा अचम्मको काम भएको छ। यो कहिल्यै नभएको कुरो भएको छ। हुन त अब पुरानो नियममा अब्राहमको जीवनमा पनि त्यो कुरो भएको देखिन्छ। यहुदी परम्परामा त्यो सम्भावनाहरू थिए, तर पनि त्यो कहिलेकाहीँ कुनै हजारौँ वर्षमा एकपटक हुने कुरा थियो र त्यो कुरो एलिसिबाको जीवनमा घट्न जान्छ। यस किसिमले मित्र, आज तपाईँ र मेरो जीवनमा पनि जब लामो समयसम्म प्रार्थना गर्दा त्यो प्रार्थनाको जवाब आएन भन्दैमा परमेश्वरले बिर्सेको छ नठान्नुहोस्। सायद प्रभु ठिक समयको लागि पर्खिरहनु भएको छ। उहाँको समयमा परमेश्वरको वचन अवश्य पुरा हुनेछ। तपाईँ र मेरो प्रार्थनाहरू, मसँग समय छैन, धेरैपल्ट यस्ता प्रार्थनाहरू मैले नै गरेको छु र त्यसपछि अब यो आउँदैन होला भनेर छोडी पनि दिएको थिएँ। त्यसको केही समयपछि परमेश्वरले गजबले त्यो प्रार्थनाको जवाब दिनुहुन्छ। तपाईँ र मैले गरेका प्रार्थना कोही पनि खेर जाँदैनन्, कहीँ न कहीँबाट त्यसले हाम्रो जीवनमा परिणाम ल्याएकै हुन्छ। कहिलेकाहीँ हाम्रो आफ्नै परिवारका सदस्यहरू लामो समय प्रार्थना गर्दा पनि विश्वासमा आएको हुँदैन। प्रार्थना गर्न नछोड्नुहोस्। छोराछोरी बिग्रेर बाटो बिराएको छ, जति प्रार्थना गरेर पनि भएन भनेर चाहिँ प्रार्थना गर्न नछोड्नुहोस्। बिरामीको अवस्था, शरीरमा जति प्रार्थना गर्दा पनि निको भएन भनेर त्यसले हुन्छ ठिकै छ प्रभुकै इच्छा होला भनेर निरन्तर विश्वासका साथ प्रार्थनामा लागि नै राख्नुहोस्। भन्नुहोस्, प्रभु तपाईँको हातमा सबै कुराहरू सम्भव छन्। तपाईँले गर्न नसक्ने कुनै काम छैन। तपाईँले चाहनुभएको खण्डमा यो खासै ठुलो कुरो होइन। यस किसिमले मानिसहरूले तपाईँको विरुद्धमा बोलेका वचनलाई पनि नसुन्नुहोस्। कहिलेकाहीँ हामी परमेश्वरको वचनभन्दा मानिसले बोलेका वचनमा विश्वास गरिदिन्छौँ। एलिसिबाले भन्छ, ममाथि लागेको कलङ्क प्रभुले हटाउनु भयो। कस्तो कलङ्क? बाँझी स्त्री, श्रापित स्त्री। त्यसलाई नस्वीकार्नुहोस्। मानिसले तपाईँलाई जतिसुकै हेला गरेको वचन किन नहोस्, चित्त दुखाएको वचन किन नहोस्, परमेश्वरको वचनलाई मात्रै पहिलो स्थान दिनुहोस् र तपाईँको जीवनबाट प्रभुले आफ्नो महिमा लिनुहुनेछ। यति भन्दै आजको खण्ड म यहीँ राख्छु। बाँकी हामी केही समय प्रार्थनामा बिताउनेछौँ।